नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा श्वास प्रश्वास सम्बन्धी रोगहरूको विषयमा छलफल गर्नेछौँ। हाम्रो देशमा भर्खरै महाभूकम्प गयो र यो महाभूकम्पले नेपालका विभिन्न ठाउँमा घरहरू भत्किए, बाटोहरू भत्किए, पहिरो गए। यी सबै कारणले गर्दाखेरि धुलो धुवाँ उड्ने त छँदैछ। यही धुलो धुवाँबाट मानिसलाई धेरै ठुलो असर परेको छ श्वास प्रश्वासमा। र जसको घर भत्कियो, जो पुरिए, उहाँहरूलाई उद्धार गरेर हस्पिटल लगिसकेपछि पनि हस्पिटलमा श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्याहरू देखा पर्यो। यसै विषयमा आज हामी छलफल गर्नेछौँ र यसको निम्ति हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ शिक्षण अस्पताल महाराजगञ्जका श्वास प्रश्वास विभागका प्रमुख प्रोफेसर जेनरल फिजिसियन डाक्टर कर्बीनाथ योगीज्यू। स्वागत छ डाक्टर साहबलाई कार्यक्रममा। डाक्टर साहब, अब श्वास प्रश्वास सम्बन्धी जुन अहिले समस्या देखा परेको छ, सामान्य के समस्याहरू देखा परेका छन्? सुन्नु न, अहिलेको वातावरणीय कारणले हुने रोग त आफ्नो ठाउँमा छँदैछन्। जुन हामी आजको यो भूकम्पसित रिलेटेड कुराहरू गर्न गइरहेको छौँ, त्यसमा चाहिँ अब विभिन्न स्टेपमा चाहिँ रोगीहरूलाई चाहिँ यो भूकम्पले चाहिँ असर पारेको छ अथवा सद्य मान्छेहरूलाई असर पारेको हुन्छ। जस्तै भूकम्प गइराख्दाखेरि जुन घटना घट्छ, दुर्घटना घट्छ, घरहरू भत्किन्छन्, मान्छेहरू पुरिन्छन्, त्यसले गर्दाखेरि एक किसिमको असर पर्छ भने त्यसपछि कयौँ घन्टासम्म कुनै बन्द कोठामा थुनिएर बस्यो भने त्यसको असर अलि भिन्न किसिमले पर्छ। त्यसपछि चोटपटक लाग्यो, छातीतिर फोक्सोमा असर पर्नेहरूको अवस्था हुन्छ। त्यसपछि जुन भूकम्पले चाहिँ धुलो उड्छ, त्यो धुलो श्वास प्रश्वासको क्रममा चाहिँ फोक्सोभित्र नै प्रवेश गर्छ भने त्यसले गर्ने असर फरक हुन्छ भने त्यति मात्रै होइन, अब चोटपटक विभिन्न अङ्गमा लागेका बिरामीहरू हस्पिटल पुगिसकेपछि हस्पिटलमा उपचारको क्रममा समेत फोक्सोलाई चाहिँ असर पार्ने हुन्छ। त्यसैले भूकम्पसित रिलेटेड श्वास प्रश्वासको कुरा गर्दाखेरि तुरुन्तै भूकम्पको कारणले चोटपटक लाग्दाको समस्या, भूकम्पको कारणले पुरिएर अक्सिजन नपुगेको समस्या, भूकम्पको कारणले उडेको धुलोले फोक्सोलाई प्रभावित गरेर हुने समस्या र हस्पिटलमा पुगिसकेपछि हस्पिटलमा विभिन्न प्रक्रियाबाट उपचार गर्ने क्रममा पनि फोक्सो इन्भल्भ हुने हुनाले यसरी कुरा गर्न छलफल गर्न मिल्छ। अब डाक्टर साहब, हामी क्रमबद्ध रूपमा जाउँ। जसो डाक्टर साहबले भने जस्तै, अब पहिला त जुन घर भत्क्यो, त्यसको धुलो उड्यो, त्यहाँ पुरिने त छँदैछन्, बाहिरका मानिसहरू जो घाइते भए, जो घाइते भएका छैनन्, जो भाग्न सफल भए, तर त्यो धुलो चाहिँ श्वास प्रश्वासबाट गयो भित्र, के समस्या देख्न सक्छ? श्वास प्रश्वास भनेको मान्छेको जीवनमा नभई नहुने एउटा प्रक्रिया हो, जसबाट हामीले शरीरमा चाहिने अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड फाल्छौँ। भूकम्पले चाहिँ घर भत्किँदा मान्छेको शरीरमा ढुङ्गा अथवा माटो अथवा भनौँ न छतको सामानहरू अथवा दराज सराजले जुन चोटपटक लाग्यो, देन एन्ड दियर नै मृत्यु हुनसक्छ। त्यसपछि कतिपय बिरामीहरूलाई अलिअलि चोट लाग्दाखेरि चाहिँ छातीको चाहिँ करङहरू भाँचिने, रिडको हड्डीहरू भाँचिने पनि हुनसक्छ, अथवा बढी प्रेसर गऱ्यो भने फोक्सो नै फुट्ने गरेर छातीभित्र रगत अथवा फाल्तु हावा भरिएर सास चाहिँ लिनै नसक्ने अवस्थामा बिरामीको मृत्यु हुन्छ। त्यसपछिको अवस्था भनेको मृत्यु चाहिँ भएन तर बन्द कोठामा थुनियो भने, घन्टौँसम्म एउटा बन्द कोठामा थुनिराख्दा वातावरणीय हावासित ओहोर दोहोर भएन भने, त्यो कोठाको अक्सिजन सकियो भने पनि बिरामीलाई अक्सिजन नपुगेर निश्वासिएर सोफोकेसन भएर चाहिँ बिरामीको मृत्यु हुनसक्छ। त्यसपछि अर्को मृत्यु हुने कारण भनेको चाहिँ घर भत्किँदाखेरि निस्किएको धुलो, जनरली वातावरणको हावासँगै धुलोको मात्रा बढी फोक्सोमा गयो भने त्यसले पनि अक्सिजन र कार्बन डाइअक्साइडको आदान प्रदान हुन पाउँदैन र फोक्सोले गर्नुपर्ने काम गर्न सक्दैन। त्यस्तोमा चाहिँ पनि अलिक दिनपछि बिरामीलाई चाहिँ गाह्रो पर्न सक्छ। त्यसलाई चाहिँ अब त्यो चाहिँ एलर्जिक पनि हुनसक्छ, त्यो निमोनाइटिस पनि हुनसक्छ केमिकल टाइपको, अनि अथवा सिम्पली त्यसमा धुलोसँगै गएको किटाणुहरूले चाहिँ निमोनिया गराएको पनि हुनसक्छ। यसरी चाहिँ हस्पिटल पुगिसकेका बिरामीहरूलाई पनि एलर्जिक अथवा केमिकल अथवा निमोनिया भएर चाहिँ हस्पिटलमा इलाज गर्नुपर्ने हुन्थ्यो, इलाज गरिन्छन्। डाक्टर साहब, मैले जुन सोधेँ हजुरलाई, अब नर्मल देखिएको अहिले
रुगा खोकी मात्रै छ कि अरु रोगहरु पनि देखा परेका छन् कि फोक्सो सम्बन्धी जुन दीर्घकालीन रोगहरु हुन सक्ने के के छ त्यो चाहिँ फेरि अलिकति टपिक यो भूकम्पसित अनरिलेटेड कुरा गर्दाखेरि यो चाहिँ अब सिजन चेन्ज हुने सिजनमा चाहिँ इन्भाइरोमेन्टल एलर्जी पोलन एलर्जीहरु बढी छ सिजनल एलर्जी भन्छौं पालुवा लाग्ने फूल फुल्ने सिजनमा चाहिँ पोलनहरु जुन वातावरणको हावामा धेरै छरिन्छन् त्यो पोलनहरुले चाहिँ परागकणहरुले चाहिँ धेरै जसोलाई चाहिँ यंग जेनेरेसन मान्छेहरुलाई चाहिँ एलर्जी हुन्छ त्यो भनेको चाहिँ हाच्यो आउने नाक बन्द हुने घाँटी खसखसाउने छाती दुख्ने श्वास फोकी लाग्ने त्यसपछि श्वासन नै हुने यस्तो खालको चाहिँ यो सिजनका कारणले हुने श्वास प्रश्वासको रोग भयो जुन यो सिजनमा चाहिँ अहिले धेरै पाइरहेछ भनेपछि यो जुन सिजनमा अहिले भूकम्प गयो एउटा सिजनबाट अर्को भनौँ न जाडोमा गर्मीमा जाँदैछौँ भने यसले त्यो भूकम्पमा जुन समस्या ल्याएको छ यसलाई के दोब्बर पार्ने चान्सेस कतिको हुन्छ अब त्यस्तो चाहिँ त अप्ठ्यारोमा पार्ने एक्ज्याक्टली त अब डाटा हामीसित छैन तर त्यति साह्रो त्यस्तो चाहिँ रिलेसन गर्न त गाह्रो होला तर सिजनल एलर्जीका पेसेन्टहरू एक थरी आइराखेका छन् भने अर्को भूकम्पले गर्दाखेरि भूकम्पको लगत्तै पछिबाट श्वास प्रश्वासको जोले चाहिँ सर्भाइभ गर्यो भूकम्पको कारणबाट जो बाँचे त्यो सर्टेन दमका बिरामीहरू तिनीहरू चाहिँ अलिकति थपिएका छन् हालाकि एज ए होल बिरामीको सङ्ख्या त हाम्रो हस्पिटलमा निकै घटेको छ अब त्यो चाहिँ घर परिवार तितर बितर अब बाटोघाटो बन्द भएर आदि इत्यादिले होला डक्टर साहब अब यो जुन श्वास प्रश्वासको कुरा गऱ्यौँ हामीले कुन कुन रोग लाग्न सक्छ जस्तो यो धुलोले टन्सिल होला एन्जाइटिस होला अब लङ्समै के यो भनिदिनुहोस् न के यो अब खास गरी वातावरणीय धुलोको कारणले लाग्ने रोगहरू चाहिँ मतलब दुई तिनवटा किसिमको हुन्छ एउटा चाहिँ अब रोगी बिरामीहरू आफैले गर्दा पनि यो फोक्सोको रोग हुन्छ जसले चुरट खाने भनौँ न धेरै चुरट खानेहरू अथवा चुरट खाने अथवा घरेलु धुलो धुवामा बस्ने खास गरेर दाउरा गोइठाहरूमा भात पकाउने खाना पकाउने त्यसै गरेर हिमाली भेगमा चाहिँ सानो सानो होचो घरहरू सानो सानो झ्यालहरू अनि खास गरेर जाडोमा चाहिँ घरलाई न्यानो कोठालाई न्यानो राख्नलाई चाहिँ रातभरि आगो बाल्ने जुन चलन हो त्यसले गर्दा चाहिँ दमखोकीको एउटा प्रकोप छ नेपालमा बढी पाइन्छ दमखोकीका रोगीहरू भने अर्को यो चेन्जिङ सिजनमा एलर्जी हुने कारणले गर्दा एलर्जी मलाई रुगा लागिराख्ने त सधैँ हो एम रुगाको पनि केही लागेर राख्नु भने एकाचक्की खाने त्यो रुगा खोकीलाई हेपिदियो भने चाहिँ एलर्जीका कारणले हुने रुगा खोकी हेपियो भने चाहिँ त्यसले चाहिँ दम गराउँछ दम हुने झन्डै झन्डै ग्यारेन्टी जस्तो हुन्छ यो जुन एलर्जीलाई चाहिँ हामीले हेप्यौँ भने भन्नुभयो नि हो एलर्जीलाई कति टाइमसम्म हामीले लम्ब्याएर लग्यौँ भने दम हुनसक्छ के छ यो कस्तो छ भने सिजनल एलर्जी हो त्यो चाहिँ सिजनल एलर्जीमा चाहिँ वर्षको प्राय त्यही मौसममा चाहिँ रुगाखोकीको लक्षण देखिन्छ हजुर कसैलाई फागुन चैतमा कसैलाई असोज कार्तिकमा कसैलाई बर्खाभरि कसैलाई जाडोभरि त्यसैले त्यो मौसमहरूमा चाहिँ एलर्जीको औषधि सिम्पल एन्टी एलर्जीको औषधि खायो भने र प्रत्येक वर्ष खायो भने पाँच सात वर्ष आठ दस वर्षमा त्यो एलर्जी आफसे आफ कम भएर जान्छ ओके मान्छे आफै त्यो रोगबाट छुटकारा पाउँछ एक्चुअली यो एलर्जी हुनु भनेको मान्छे हेल्दी छ भन्ने लक्षण हो त्यो तर चाहिनेभन्दा बढ्ता हेल्दी भएर मात्रै त्यो चाहिनेभन्दा मतलब अननेसेसरी लक्षणहरू डेभलप भयो ओके मतलब जुन एलर्जी हो त्यो धुलो धुवासित लड्ने जिउको क्षमता वृद्धिका अवस्थामा हुने लक्षणहरू त्यो प्रतिरोधात्मक शक्ति राम्रो छ जसले चाहिँ धुलो धुवा यस्तो इन्भाइरोमेन्टल यो डस्टहरू मन पराउँदैन कुनै मान्छेको जिउ त्यो त हेल्दी भएको लक्षण हो तर त्यसले चाहिँ प्रत्येक सिजनमा उसले त्यो एलर्जीको औषधि खाइदियो भने पाँच सात वर्ष आठ दस वर्षमा चाहिँ त्यो लक्षणहरू मान्छे बुढो हुँदै जाँदाखेरि त्यो खालको इम्युनिटी पनि अलिक कम हुन्छ र त्यो एलर्जी आफसे आफ कम भएको हुन्छ अनि भनेपछि एलर्जी भएन भने चाहिँ त्यो कमजोर त्यो एलर्जी नहुनु राम्रो हो एलर्जी हुनु एक हिसाबले त्यो रोग होइन कि मैले बताउन खोजेको चाहिँ एलर्जी हुनु रोग होइन त्यो चाहिँ हेल्दी छु भन्ने लक्षण हो तर आफूलाई जोगाएर राख्नु पऱ्यो एलर्जिक इन्भाइरोमेन्टबाट एलर्जीबाट आफूलाई जोगायो भने त्यसले एलर्जी हुन्छ त्यसबाट जोगिनु पऱ्यो अनि केही पनि हुँदैन अनि मलाई त रुगाखोकी के यस्तै हो भने धुलोमा काम गर्नेले गरे होइन त्यो मौसम इलाज गरेन मतलब एलर्जीको औषधि खाइएन भने अनि त्यसपछि चाहिँ यो नाक घाँटीको एलर्जी फोक्सोतिर गयो भने फोक्सोमा चाहिँ अनि दम गराउँछ अनि दम गराइसक्यो र दम भइसक्दा पनि
जनरल एटिच्युड के देखिन्छ भने ए मलाई अलिअलि स्यास्या त यतिकै हो नि यतिकैले के फरक पर्यो भनेर त्यसलाई पनि सहेर बसिदियो भने अनि डाक्टर कहाँ पुग्दासम्म चाहिँ क्रोनिक भइसक्छ कि अनि त्यो चाहिँ ब्रोङ्कियल आजमा भनेर त्यो बाँचुन्जेल अनि औषधि खानुपर्छ औषधि खाएले एलर्जीको मात्रै इलाज चाहिँ दुई चार वर्ष चार छ वर्ष जुन सिजनमा एलर्जी हुन्छ त्यो सिजनमा औषधि खाइदियो भने ब्रोङ्कियल आजमा हुनै पाउँदैन अब डाक्टर साहब जुन अहिले भूकम्प गयो घरहरू भत्किए त्यो घरहरू भत्किने क्रममा उद्धार पनि भइरहेको छ नेपाली सेना नेपाल प्रहरी अरू विभिन्न निकायका भनौँ न मानिसहरूले गएर त्यहाँ उद्धारकर्मीले गएर उद्धार गर्दैछन् कतिले मास्क लगाएको देख्यौँ हामीले कतिले मास्क नलगाइकन त्यो धुलो धुवामा उद्धार गरिरहेका पायौँ त्यसले के असर पर्न सक्छ भने त्यो त धुलोबाट त जोगिनै पर्छ मास्क लगाएरै गर्नुपर्छ अब मास्क जोस जाँगर छ उद्धार गर्ने मास्क छैन मास्कले त रोक्दैन नि सहयोग गर्ने भावना त छ नि हामी एकजना त्यसैले मास्क लगाएरै नै सहयोग गर्न उत्रिनुपर्छ धुलो धुवाबाट आफूलाई पहिला त्यही भएर त प्लेनमा पनि केही त्यस्तो प्लेन एक्सिडेन्टको सम्भावना देख्यो भने पहिला अक्सिजनको मास्क आफू लाउनु अनि आफूसँगको बच्चालाई स्याहार्नु भन्ने लेखा हुन्छ नि त्यो त्यो सूचना दिएको हुन्छ नि त्यस्तै यस्तो कामहरूमा पनि पहिला त आफू सुरक्षित हुनु पऱ्यो नि आफूले मास्क लगाएर अनि अर्काको उद्धार गर्ने हो आफ्नै धुलो धुवामा एक्सपोज भएर होइन अनि अर्काको गर्दा त आफू पनि त त्यहाँ जियोपार्टाइज भयो नि त आफू पनि आफू पनि अरूलाई उद्धार गर्न पनि सकिएन त्यसले गर्दा त उद्धार काम नै ह्याम्पर हुन्छ त्यसले उद्धार गर्न जोस जाँगर भएकाहरूले उद्धारको सामान सहित सहयोग गर्नु पर्यो उद्धार गरिएर ल्याएको पेसेन्ट हस्पिटलमा आइसकेपछि एक किसिमको समस्या देख्यो श्वास प्रश्वासको के कस्तो समस्या देखाएको छ र त्यो कति लामोसम्म उहाँहरूलाई शरीरमा रहन सक्छ के दीर्घकालीन समस्याहरू के यो चाहिँ अब छातीकै सम्बन्धी कुरा गर्दाखेरि हस्पिटल आएकाहरू त अब हेड इन्जुरी भएका एउटा ग्रुप भयो हातखुट्टा भाँचिएको अर्को ग्रुप हुन्छ पेटभित्रैका अङ्गहरू चोट लागेको अर्को हाम्रो छातीको कुरा गर्दाखेरि फोक्सो अथवा करङ भाँचिएर छातीभित्र रगत जम्मा भएको एउटा ग्रुप हो भने फोक्सो फुटेर फोक्सोको ठाउँमा चाहिँ हावा भरिएको अर्को ग्रुप दुईवटा ग्रुपको पेसेन्ट यो अब चोटपटक लागेकोमा एक्सिडेन्टहरूमा खास गरेर त्यस्ता दुईवटा ग्रुप हुन्छन् एउटा चाहिँ फोक्सोको ठाउँमा रगत जम्मा भएको अर्को फोक्सो फुल्नुपर्ने ठाउँमा फाल्तु हावा जम्मा भएको त्यो दुवैको इलाज भनेको छातीमा ट्युब राखेर हावा निकाल्ने अथवा रगत चाहिँ निकालिदिने हो त्यो चाहिँ प्रारम्भिक मतलब चोटपटक लागेर आएका छाती सम्बन्धी रोगीहरूमा त्यो दुईवटा ग्रुप हुन्छ तर अब तेस्रो ग्रुप कुन हुन्छ भने हाम्रो चोटपटक लागेर आए हस्पिटलमा धेरै दिन बसे धेरै दिन बस्दाखेरि हस्पिटलको अरू रोगीहरूको रोग कीटाणुहरूले गराउने निमोनिया भयो त्यसलाई हामी हस्पिटल एक्वायर्ड निमोनिया भन्छौँ मतलब चोटपटक लागेर आएका हुन् अब अरू ठाउँमा चोट लागेको हो फोक्सो एकदम ठिक थियो छातीको रोग थिएन तर हस्पिटल बस्दा बस्दै अरू बिरामीहरूको श्वास रोग सर्यो र त्यसलाई चाहिँ हामी निमोनिया तर त्यो चाहिँ हस्पिटल एक्वायर्ड निमोनिया भन्छौँ एउटा त्यो हुन्छ एउटा चाहिँ अब चोटपटक लागेर भर्ना भए उनीहरूको अपरेसन भयो अपरेसन भएका बिरामीहरूकोमा चाहिँ अपरेसनका कारणले चाहिँ होइन तर त्यो होल प्रोसेसमा चाहिँ आफ्नै हुन त त्यो अपरेसनका कारण मात्रै होइन अहिले हामी कहाँ केही बिरामी चाहिँ होस बेहोस अवस्थामा चाहिँ केही समय चाहिँ चोटपटक लागेकै ठाउँमा रहिरहे अब उतानो रहिराख्दाखेरि आफ्नै ऱ्याल खकार चाहिँ फोक्सोतिर गयो ओके हजुर मतलब जहाँ चोटपटक लाग्यो त्यही ठाउँमा उतानो प्राय उतानो रहिराख्दा बिरामीहरूको आफ्नै ऱ्याल खकार सिगानहरू चाहिँ आफ्नै फोक्सोमा चाहिँ गएर त्यो चाहिँ एस्पिरेसन निमोनिया हुन्छ ओके त्यस्तो अवस्था हाम्रो अपरेसन भएका लगत्तै इन्डोस्कोपी भएका ब्रोङ्कोस्कोपी भएका त्यस्ता बिरामीहरूलाई पनि हुन्छ त्यसैले अहिले हामीले तिन चारवटा ग्रुपको चाहिँ बिरामीहरू इलाज गऱ्यौँ गर्नुपर्ने अवस्था भयो एउटा चाहिँ फोक्सोमा रगत जम्मा भएका अर्को हावा फुस्किएर जम्मा भएका अर्को चाहिँ उतैबाट चोटपटक लागेकै ठाउँबाट एस्पिरेसन निमोनिया भएका अर्को हेड इन्जुरी हातखुट्टाको इन्जुरीमा अपरेसनका कारणले एस्पिरेसन निमोनिया अर्को चाहिँ अब भनौँ न हस्पिटलमा भर्ना भएका कारणले अरू बिरामीबाट सरेको निमोनिया त्यसले यो चार पाँचवटा ग्रुपको बिरामीहरूले हामीले इलाज गऱ्यौँ यो गर्दैछौँ इलाज भइसकेपछि डाक्टर साहब दीर्घकालीन पछि फेरि बल्झिने उनीहरूलाई दम भइरहने हुनसक्छ कि त्यो अहिले नै निको हुन्छ न यो चाहिँ सबै अस्थायी अवस्थाहरू हो
दीर्घकालीन कुनै पनि असर रहँदैन यो चोटपटक लागेका बिरामीहरुको। अब चोटपटक लाग्यो एउटा फोक्सो फुट्या छ फोक्सै निकाल दिया हो भने त एउटा फोक्सोले काम गर्दा अलिअलि सँसँग फम्पा सधैँ भइराख्ने भयो हैन। तर चाहिँ धेरै जसो जुन मैले भनेका अवस्थाहरु रगत जम्मा भएको थियो रगत निकालिदियौँ ट्युबबाट सकियो उसको आफ्नो फोक्सोले काम गर्यो। त्यस्तै फोक्सोमा हावा जम्मा भएको थियो निमोथोरिक्स त्यो इलाज भयो त्यो पनि ठिक भयो। त्यसले एस्पिरेसन निमोनिया एन्टिबायोटिकले ठिक भयो निको भयो। त्यसले यी जम्मै अवस्थाहरू निको हुने पछि गएर दम हुने चाहिँ हुँदैन नै त्यस्तो यो अवस्थाहरूमा कुनै पनि दम रहँदैन। हस्पिटलबाट सर्ने भन्नु पनि डर छ त्यो हस्पिटल एक्वायर्ड निमोनिया भनेको एन्टिबायोटिक दिएर ठिक हुने ठिक हुन् तर त्यो अरू निमोनिया भन्दा अलि फरक किसिमले इलाज गर्नुपर्छ। भनेपछि हस्पिटलमा राख्दा पनि बिरामी के मास्क लगाएर राख्दा राम्रो अरूको नसक्छ होइन यस्तो हुन्छ। हामीले त्यही भएर त कतिपय बिरामीहरू बिचेर पछि पस्ताउँछन् खास गरेर यो दमवाला क्रोनिक बिरामीहरू दीर्घ रोगीहरू अलिअलि निको हुन्छ अझ निको हुन्थ्यो कि अझ निको हुन्थ्यो कि भनेर घर जानै मान्दैनन् कि हजुर कता दूरदराजबाट आउने अब आएको भन्दा धेरै राम्रो हुन्छन् तर त्यो निर्मूल त हुँदैनन्। अनि अझ राम्रो हुनु पाए हुन्थ्यो अझ राम्रो हुनु पाए हुन्थ्यो दुई चार दिन अरू बस्नु पाए हुन्थ्यो भन्छन् अनि त्यो हुँदा नभए उनको त्यो इच्छा पुरा गर्दा गर्दै अर्को रोगको निमोनिया भएर बिचरा घर जानै पाउँदैन। अब त्यो त्यति बेला बुझिदिँदैनन् जब हस्पिटल एक्वायर्ड निमोनिया भइसक्छ अनि अब तपाईँलाई अस्तिदेखि लानुहोस् लानुहोस् भन्दा मान्नु भएन अब यो त हाम्रो यो फेरि निमोनिया भयो अब त फेरि आइसियु सार्नुपर्छ भन्यो अनि बिचरा खङ्ग्रङ्ग हुन्छ। इट्स नट अलवेज कतिपयहरूमा त्यो हुन्छ। त्यसैले हस्पिटल एक्वायर्ड निमोनिया एकदम इलाज गर्न गाह्रो हामीहरूका लागि अनि महँगो एन्टिबायोटिक राख्नुपर्छ र धेरै जसो बिरामीलाई आइसियु भेन्टिलेटरमा राखेर पनि बचाउन गाह्रो हुन्छ त्यो पार्ट चाहिँ हो। तर एस्पिरेसन निमोनियाहरू एब्सेस बन्यो भने एस्पिरेसन जुन फोक्सोमा गयो ऱ्याल खकार अथवा फरेन बडी धुलो धुवाँहरू यस्तो पस्यो भने त्यहाँ लोकलाइज भएर त्यहाँ पिप बन्यो भने त्यो पनि इलाज गर्न अलिक गाह्रो हुन्छ। भनेपछि एउटा रगत फुस्केको रगत निकालिदियो ठिक भयो हावा भरिएको हावा निकालिदियो ठिक भयो तर एस्पिरेसन निमोनियाको कम्प्लिकेसनमा एब्सेस भयो भने पनि इलाज गर्न अलिक गाह्रो हुन्छ र हस्पिटल एक्वायर्ड निमोनिया चाहिँ अझ गाह्रो हुन्छ। त्यसो हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ हाम्रो दर्शकहरूलाई चाहिँ एउटा सानो मेसेज केही छ भने दिनुभयो हुन्छ। अब यो भूकम्पको बारेमा त म के भन्नु त्यस्तो विषय चोटपटक जे भयो भयो दैवीय प्रकोप हो तर कोही अझै पनि अब यो भूकम्पको पछिबाट नयाँ समस्या खोकी लाग्ने सँसुवा हुने छाती दुख्ने भएको छ भने नजिकको हस्पिटलमा गएर देखाइहाल्नु पऱ्यो केही कम्प्लिकेसन त छैन कि भित्री केही रोग भनौँ रगत जमाएको छ कि फोक्सोमा फोक्सो कुटेर चाहिँ हावा भरिया छ कि त्यस्तोको इलाज चाहिँ समयमै गर्नु पऱ्यो। बाँकी अरू बेलाका लागि चाहिँ धुलो धुवाँबाट आफूलाई जोगाउनु चाहिँ धेरैजसो रोगबाट फोक्सोको रोगबाट जोगाउनुलाई राम्रो कुरो हो। त्यसैले धुलो धुवाँबाट चुरोट खानेहरूलाई चाहिँ रिक्वेस्ट गर्छु सधैँ मैले चुरोट खाना आजैदेखि छोडिदिनुहोस् भन्छु किनकि त्यसको कुनै पनि फाइदा छैन होइन। त्यसै गरेर स्वस्थ रहन सल्लाह दिन्छु। हाम्रो स्टुडियोमा आइदिनु भयो श्वास प्रश्वास सम्बन्धी यति धेरै जानकारी हामीले पायौँ धेरै धेरै धन्यवाद डाक्टर। थ्याङ्क यू तपाईँले पनि बोलाइदिनु भयो मेरा कुरा राख्ने मौका दिनुभयो धन्यवाद। डाक्टर साहबले भन्नुभयो जस्तै अहिले भूकम्पको उद्धार हुने कामहरू भइरहेको छ घरहरू धेरै ठाउँमा भत्किएका छन् हामी त्यस्ता ठाउँमा जाँदाखेरि मास्क लगाएर जाउँ र बाहिर निस्किँदाखेरि बाटोमा हिँड्दा पनि हाम्रो भनौँ न सडकहरू त्यति राम्रा छैनन् धुलो उड्छन् र अहिले अब पानी पनि परिरहेको छ पानी परेपछि झन् धेरै धुलो उड्छ र मास्क लगाएरै बाहिर हिँड्न राम्रो हुन्छ। अर्को हप्ता मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते स्वस्थ रहनुहोला।